चित्रकार हरिप्रसाद शर्मा। चित्रकार हरिप्रसाद शर्मा नेपालका ऐतिहासिक घटना तथा काठमाडौँको नेवार संस्कृतिका जीवन्त चित्रकला बनाउने विशिष्ट चित्रकारको रूपमा चिनिनुहुन्छ। चित्रकार शर्मा 85 वर्ष अघि काठमाडौँको लगन गोफल टोलको नेवार बस्तीमा जन्मिनु भएको हो। बाल्यकालमा आफूले देखेका जनजीवन र कला संस्कृतिलाई त्यति बेलाको स्मृतिको आधारमा अहिले पनि जस्ताको तस्तै उतार्न सक्नु उहाँको चित्रकलाको खास विशेषता हो। पुर्ख्यौली घर काठमाडौँ पूर्व गोकर्ण थलीको गाउँमा भए पनि विभिन्न संयोगले उहाँका पिता लगन गोफल टोलमा आइपुग्नुभयो। चित्रकार शर्माको बाल्यकाल त्यही नै बित्नु नै चित्रकलामा नेवार संस्कृति र परम्परा संरक्षणको लागि सुखद संयोग बन्न पुग्यो। अझ आश्चर्य पार्ने कुरा त ब्राह्मण परिवारमा जन्मेका हरिप्रसाद शर्माको नेवार संस्कृति र जनजीवनप्रतिको गहिरो मोह नै हो जसले उहाँलाई चित्रकलामा ती कुरा सशक्त रूपमा उतार्न प्रेरित गर्यो। 7-8 वर्षको उमेरदेखि स्वतस्फूर्त रूपमा चित्रकला बनाउन थाल्नुभएका उहाँ मूलत स्वाध्यायबाटै चित्रकार बन्नुभएको हो। उहाँले युद्धकला पाठशालामा केही वर्ष प्रशिक्षण लिनुभयो। चित्रकार जीवरत्न साक्य, चन्द्रमान मास्के र कालिदास श्रेष्ठबाट अनौपचारिक शिक्षा पनि हासिल गर्न पाउनुभयो। चित्रकलामा एकैसाथ सयौँ मानिसहरूको उपस्थिति तथा तिनीहरूका बीचमा आफूले देखाउन खोजेका पात्रहरूलाई केन्द्रित गरेर जीवन्त रूपमा प्रस्तुत गर्नु उहाँका चित्रहरूको मुख्य विशेषता हो। यसका साथै चित्रको सम्पूर्ण परिवेशको अत्यन्त मिहीन चित्रण, रङहरूको प्रभावकारी संयोजन तथा प्रकाश र छायाको कुशल प्रयोग पनि उहाँका चित्रकलाका महत्त्वपूर्ण विशेषताहरू हुन्। नेपालको इतिहासका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू सम्राट अशोकद्वारा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा स्तम्भ स्थापना, मानदेवद्वारा चाँगु नारायणमा गरुड सहितको विशाल शिलालेख स्तम्भको स्थापना, कलाकार अरनिकोको चीन प्रस्थान, कैलाशकुट भवनको परिकल्पना, प्रताप मल्लद्वारा स्वयम्भूमा शिखर शैलीका दुई मन्दिर तथा वज्र स्थापना, प्रताप मल्लद्वारा रानी पोखरीको उद्घाटन, पृथ्वीनारायण शाहद्वारा मध्यरातमा कान्तिपुर आक्रमण, पृथ्वीनारायण शाहबाट इन्द्र जात्रामा कुमारीको हातबाट टीका ग्रहण, जङ्गबहादुरको अगुवाईमा भएको कोतको विभत्स हत्याकाण्ड, जङ्गबहादुरको बेलायत यात्रामा लौरा बेलसँगको रोमान्स जस्ता कालजयी चित्रहरूको रचना चित्रकार शर्माले गर्नुभएको छ। उहाँका यी रचनाले नेपालको इतिहास अध्ययनमा नयाँ अध्याय थपेका छन्। यस्तै काठमाडौँ उपत्यकाका जनजीवनका चित्रहरूले नेवार सभ्यता र संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याउन महत्त्वपूर्ण योगदान गरेका छन्। चित्रकार शर्माका चित्रहरू सङ्ग्रहित पुस्तक नेपाल डाउन द एज, ग्लिम्सेज अफ नेपाली हिस्ट्री कल्चर एन्ड लाइफस्टाइल इन पेन्टिङ्स बाई हरिप्रसाद शर्मा हालै मात्र प्रकाशनमा आएको छ। नेपाल भ्रमणमा आउने अन्य देशका राष्ट्रपति, प्रधानमन्त्री, राजदूतहरू जस्ता विशिष्ट तथा अति विशिष्ट विदेशी पाहुना र कूटनीतिज्ञहरूलाई नेपालका राष्ट्रप्रमुख एवं सरकार प्रमुखले प्रदान गर्ने उपहार पुस्तकको रूपमा काठमाडौँ महानगरपालिकाद्वारा यसको प्रकाशन भएको हो। यस पुस्तकको सार्वजनिक संस्करण पनि बजारमा आइसकेको छ। यसका अलावा चित्रकार शर्माका चित्रकलाका रिप्रिन्टहरू हाल नेपालका बैठक कोठाहरू, होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस आदिको कलात्मक सजावटमा व्यापक रूपमा प्रयोग भइरहेका छन्। यसले गर्दा आन्तरिक सजावटमा विदेशी सामग्रीमाथिको निर्भरता कम हुनुका साथै मौलिक संस्कृति झल्किने चित्रकलाले सार्वजनिक स्थलहरूमा स्थान पाउन सफल भएको छ। विदेशमा बस्ने नेपालीहरूका बीचमा पनि यी चित्रहरू महत्त्वपूर्ण उपहारका विषय भएका छन्। 85 वर्षको उमेरमा पनि चित्रकार हरिप्रसाद शर्मा उत्साहपूर्वक महत्त्वपूर्ण ऐतिहासिक तथा सांस्कृतिक चित्रहरूको रचनामा तल्लीन हुनुहुन्छ। उहाँका चित्रकला यात्रालाई यो रूपमा अगाडि बढाउन उहाँको परिवार, खास
खास गरी उहाँका छोरा प्राध्यापक विष्णु प्रसाद शर्माको 25 वर्षभन्दा बढी समयदेखिको उहाँसँगको सहकार्यको पनि महत्त्वपूर्ण योगदान रहेको छ।